यसको लागि चाहिँ हामीले सोच्दाखेरि चाहिँ अब तरकारी उत्पादन गर्ने ठाउँबाट चाहिँ होइन, जुन तरकारी किसानहरूले उत्पादन गर्छ नि, तरकारी उत्पादन गर्ने ठाउँबाट चाहिँ बिचौलियाहरूलाई त्यो मौका नदिकन, त्यो मौका नदिकन चाहिँ किसानहरूले सबै मिलेर एउटा सङ्घ संस्था चाहिँ केही खोलेर किसानहरूले मिलेर चाहिँ यो बजारसम्म ल्याएर आफैले बेच्ने व्यवस्थाहरू मिलाएर, अनि यो किसानहरूले डाइरेक्ट यहीँ ल्याएर गऱ्यो भनेदेखि चाहिँ अब किसानहरूलाई नि सजिलो हुन्छ, उनीहरूले नि तरकारीको मूल्य पाउन सक्छ। किसानहरूले त अब बिचरा तिनीहरूले सबै खेतीपाती गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, दुःख गरे अनुसारको छैन, ल्याएर कुनै बेलामा फ्याँक्नु पनि पर्छ होइन, फाल्नुपर्छ, कुनै बेलामा पाउँछन्। अब कतिपय बजारमा उधारो लिदिएको हुन्छ, किसानहरूले पैसा पाएको हुँदैन, होलसेलमा पनि होलसेलहरूले उधारो राख्छ अनि फुटकरमा दिन्छ, फुटकरहरूले डबल फाइदा गरेर बेच्छ होइन, त्यही त अनि किसान त किसान जति बेला नि मारमै छ। यसमा जो अहिलेको वर्तमान परिस्थितिमा जनताको उपभोग्य सामानप्रति भएको चाहिने एउटा दलाली हस्तक्षेप जस्तो र गरिब वर्गहरूलाई चाहिने एकदम बिचल्लीको जस्तो जो तनाव गरी अवस्था आएको छ, यो राज्यले पहल गर्नुपर्ने हो, सरकार त्यसको लागि उत्तरदायित्व गम्भीर हुनुपर्ने हो र यसलाई निमुखो गर्नुको लागि जबसम्म चाहिने सरकारले कडो कदम उठाउँदैन तबसम्म चाहिने अलिकति यो असम्भवको कुरा छ र सरकार नै जिम्मेवारी हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हामी तरकारी कृषकबाट उठाएर आउँछौँ, म एउटा व्यापारी पनि हो, कालीमिटी ल्याएर दिन्छौँ, उनीहरूले लगानी गर्छ 200 रुपियाँ क्रेट, एउटा क्रेट 200 रुपियाँमा किन्छ, पसलेले लान्छ त्यो क्रेट लिएर आउँदैन फिर्ता, समस्या मेडिकललाई बिचौलिया भन्न मिल्दैन, किनभने क्रेट लान्छ, एक क्रेट गोमा किन्छ, उसले क्रेट फिर्ता ल्याउँदैन, नलिएर आएपछि के गर्छ, उसले 100 रुपियाँ खान्छ हो, रासै पुजी खाएर हिँड्छन् भने खुजुरा बेच्नेले पनि चाहिँ नि विचार गर्नु पर्यो। पहिलो कुरो त हामी उत्पादन क्षेत्रमा चाहिँ कति पनि न त राज्यले सोच गयो उत्पादन क्षेत्रमा, न त यहाँको चाहिँ नागरिक भएर नागरिकको उसमा चाहिँ सोच्यौँ हामीले, हामीले एक त उत्पादन नै घटायौँ, जो चाहिँ दूरदराजको किसानहरूले जति उत्पादन गरेको छ त्यसमा पनि बिचौलेहरूको चाहिँ चलखेल हुनुको कारण चाहिँ के हो भने चक्लाबन्दीमा चाहिँ खेती नगर्नुको कारण जस्तो लाग्छ। न्यूनीकरण गर्नको लागि चाहिँ एउटा नियम हुनु पऱ्यो कि सरकारको, सरकारले चाहिँ छाडा छोडिएको छ त्यसलाई नियमबद्ध रूपमा चाहिँ कृषकले जुन उत्पादन गरेको चिजलाई चाहिँ व्यापारीले उचित मूल्य तिरेर ल्याएर बेच्यो भने चाहिँ एक किसिमको उत्पादन गर्ने मान्छेलाई पनि राम्रो हुन्छ।